स्वागत छ साथीहरू तपाईहरुलाई मेरो भ्लगमा। आज हामीहरू जाँदैछौँ उजी पार्क, जुन नारा लाइन चढेर जानुपर्ने छ। हामीहरू घरदेखि हिँडिसकेका छौँ र हजुरहरूलाई हामीले एक अपडेट दिनेछौँ है त आज। र हामीहरू लगभग स्टेसन आइसकेका छौँ। यो चाहिँ सिङ्गोमा हामी कुदिरहेका छौँ। कतिखेर हरियो बल्ला भनेर हामीहरू स्टेसन आइसकेका छौँ र ट्रेन पनि हिँडिहाल्यो। अब फेरि कुर्नु पर्ने भयो। हामीहरू निजोबाट क्योतो पुगेर नारा लाइन चढेर उजी स्टेसन आइसकेका छौँ। ल है साथीहरू, हामीहरू यो उजी स्टेसन ओर्लिसकेका छौँ र हामीहरू जाने क्रममा छौँ। यसरी वरिपरिको दृश्य यस्तो छ। स्टेसनबाट पार्कसम्मको दूरी 10 देखि 12 मिनटको रहेछ। त्यसैले हामीहरू हिँड्दैछौँ। यहाँनिर मान्छेहरूको चहलपहल राम्रै छ बाटोमा। अब गन्तव्यमा कतिको मान्छेहरू छन् हेरौँ त। हामीहरू आइसकेका छौँ गन्तव्यमा। यहाँ बोटिङ पनि गर्न मिल्छ अरे। कता हो हेर्दैछौँ हामीले। यो ठाउँमा साकुराको सिजनमा पर्यटकहरूको सङ्ख्या अत्याधिक हुने भए पनि अहिले चाहिँ अब यो घामको सिजन सुरु भइसकेको छ। घाम चर्को घाममा खासै मानिसहरूको चहलपहल देखिन सकिँदैन। र जहाँसम्म बोटिङको कुरा थियो त्यो पनि यो सिजनमा चाहिँ बन्द नै रहेछ। बोटम्यान भएको भए चाहिँ सञ्चालन हुने रहेछ, तर यो अहिले चाहिँ बोटम्यान नभएको हुनाले चाहिँ नहुने रहेछ त्यो पनि। र म चाहिँ यसरी चाहिँ लिखित हिँडेर एउटा भिडियो बनाउने जमर्को गर्दैछु। र त्यसपछि हामीहरू त्यहाँ 2-4वटा फोटोहरू खिचेर उतापट्टि पारिपट्टि दृश्यमा देखिरहेको थियो, राम्रो दृश्य देखिरहेको थियो, त्यो पानी झरेको ठाउँ। त्यहाँनिर जाने भनेर चाहिँ हामीहरू त्यहाँनिर लाग्यौँ। त्यहाँ केही मान्छेहरू चाहिँ फिसिङ गर्दै थिए। 2-4वटा नयाँ किसिमका माछाहरू पनि देख्न पाइयो आज। र हामीहरू अब फर्किने भनेर लाग्दै थियौँ। बाटोमा साइजेरिया देखियो र हामीहरू गएर खाजासाजा खाइयो। त्यसपछि हामीहरू साँझको दृश्य पनि हेरौँला भनेर बसिरहेका थियौँ, तर मौसमविदले चाहिँ पानी पर्छ अब यो ठाउँमा भनेर भन्दै थिए। त्यही भएर हामीहरू लाग्यौँ स्टेसनतिर। र यो साँझ परिसकेको छ लगभग। र यसरी स्टेसन पुगिसकेपछि हामीहरू फेरि पनि 9वटा स्टेसनपछि हामीहरू क्योतो स्टेसन आइयो, हाम्रो अन्तिम स्टेसन। त्यसपछि हामीहरू घरतिर लाग्यो। हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कमेन्टमा। यति भन्दै 2-4वटा फोटोहरू राख्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।